Thank you so much. अब उसको किन्तु पाले यहाँ का उसको किन्तु पाला हो बहुत ही कम है अब यो यो इतना आज अपने इतना नया वर्ष को हो नया वर्ष को सुबह दिया ने पहले नेपाल मुझे हरियो बाल नेपाल धान बनती हूँ पहले तीनों नंबर का चल नुचा के हमें अब यो कार्यक्रम में यो नया वर्ष का कार्यक्रम मैंने आशा का एक्सटेंड करने को अरे हमें यो समाज को समाज मारने हमें बता और मुंगा कुछ सब तरह निर्धारण जो चार चार चोई मालूम हो से बना दियो ये तो सवाल है ना कि नया वर्ष को लाइन आज कुछ सब तरह हमें यहाँ अधूर रुंचा हमारे गौरव चोर हमने छात्र चौड़ा बाबा चोर जो जो तो मैंने चोर जो मुंबई चोर हमने बाढ़ के हम रुंचा हमने बाढ़ के छात्र बाबा जी बोले क्यों ने तो वहाँ का बेटा तेरे सुनने जान चोरी वाले तो आपको भी पढ़ा ज़्यादा कहीं वाला
धेरै भयो हरेक वर्षमा अंक मात्र थपिएको धेरै वर्ष भयो हरेक वर्षमा अंक मात्र थपिएको सिद्धान्त त प्रत्येक वर्ष सुन्दर हुन्छ जीवन जिउने क्रममा तड्पिएकाहरूमा खै परिवर्तन कति बारुदको मुस्लोमा परेका छन् बचेरालाई आहार खोज्न गएका गौथलीहरू गुडमा फर्किन नपाउँदा बचेराहरू सडक नापिरहेछन् ती अबोध अनाडीहरूमाथि गीतहरू रमाउन खोज्दैछन् यो सपनाको पलट होइन वर्तमानले भोगेको कहाली लाग्दो यथार्थ हो त्यसैले नयाँ वर्ष तिमी आउँदा सुन्दर शान्त धरतीको
अभेद स्वर्ग को टुक्रा लिएर आऊ जहाँ रंगी बिरंगी फूलहरूले आफ्नो यौवन को पूर्ण रंग पस्किन पाऊन्। धन्यवाद। नेपालबाट त्यागेर नेपाल त्यागेर संस्कार सबै त्यागेर आएर पनि हामीले त्याग्न सक्दैनौँ। त्यसले गर्दा हामी दुःखी हौ, दुःखलाई सुखमा बदल्नको लागि यहाँ आएको, कहिले पनि दुःख पऱ्यो भने नआत्तिनु, एउटा सारांश दुःखको उपमा दिएर भन्छु, त्यसलाई सुनिसक्यो। सानो गीत अथवा जे भने हिन्दीमा छ, राही मनवा चुक की चिंता क्यों सताती है, दुख तो अपना साथी है। राही मनवा चुक की चिंता क्यों सताती है, दुख तो अपना साथी है। सुख है एक छाओ आती है जाती है, दुख तो अपना साथी है। बस यति भन्छु, न आतिनु दुखसँग, हामी दुःखी यहाँ सुख गर्न आएको, यहाँ पनि दुःख गर्न आत्तिनु, सन्तुष्ट हुनु, सबैको भल होस्। 2015 सबैलाई राम्रो होस्। आज हामी सबैजना यहाँ 2075 नयाँ वर्षमा आएका छौँ, सबैलाई खुसी उत्साह छ। सबभन्दा पहिला चाहिँ म भुवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो सबै आयोजना गर्नुभयो। किनभने यदि उहाँले यति धेरै मिहिनेत गरेर र यति धेरै लिडरसिप गरेर यो अर्गनाइज नगर्नु भएको भएदेखि हामीले आज सायद यतिजना सबै नयाँ सबैलाई भेट्ने मौका पाउँदैनौँ। त्यस कारणले अब सुरुमा मलाई धन्यवाद दिएर मनमा आएको छोटाहरूले सम्पूर्ण मेरा अग्रज आदरणीय अनि साथीभाइ प्लस भाइ बहिनीहरू एकदमै रमाइलो लाग्यो र 2074 सालमा हामीले कति राम्रा कति नराम्रो काम गऱ्यौँ होला, राम्रो कामलाई अगाडि बढाउँ, नराम्रो कामलाई छोडौँ। र 2075 साल चाहिँ हामी सबैको सुखमय समृद्धि सुख समृद्धि शान्ति सुस्वास्थ्य सबैले प्राप्त गर्नुहोस्, यही मेरो शुभकामना छ। सबैजनाले 2075 उत्तरोत्तर प्रगति गर्नुहोस्। यति भन्दै म आफ्नो उद्योग सबैलाई चुनाउँछु। धन्यवाद। सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति कस्तुरी बालजन। सबैजनाले नयाँ वर्ष भन्नुभयो, मलाई चाहिँ नयाँ वर्ष भयो जस्तो लागेन। त्यसको आयु 2075 वर्ष पहिले भइसक्यो, त्यसैले यो चक्रको बैशाख 1 गते यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो आउने वर्षको चक्र यहाँहरू सबैको सुख शान्ति समृद्धि पूर्वक बितोस्, हार्दिक मङ्गलमय कामना। धन्यवाद।
भाको तीते करेलीले करेलीले मन मेरो बिगार्यो झुझी परेलीले आहै नयाँ वर्ष मन मन आको कति राम्रो सबै सम्झेको तीते करेलीले तो करायो तिते करेलीले मनै मेरो बिगार्यो झिझी परेलीले यो अचम्मै भएको है कोले बोलिरहनु भएको स्पिक गरेछ पता नि थ्याङ्क यू आकाश यो आकाश भनेको कस्तो भने है हामी पृथ्वीमा बस्छौँ आकाशवाणी हेर्दै हेर्न गएछ है तर के भन्दा भने चाहिँ रेडी भयो आकाश थ्याङ्क यू सो मच एन्ड ह्याप्पी न्यु इयर सबैजनालाई ह्याप्पी न्यु इयर बिहान झुल्के किरण सँगै पर्खि पछि तिमी आउँछौ भने बिहान झुल्के किरण सँगै पर्खि पछि तिमी आउँछौ भने सिद्का थोपा थोपा टल्किन पर्खे सिद्का थोपा थोपा टल्किन पर्खे उपिलाहरू फक्रिन पर्खे सिद्का थोपा थोपा टर्किन पर्खे कोपिलाहरू फक्रिन पर्खे म पर्खे तिमीलाई एक झलक हेर्न मनमन मनमै अँगालोले गर्न मनमन मनमै अँगालोले गर्न तिमीलाई हेर्न व्याकुल यी आँखा तिमीलाई हेर्न व्याकुल यी आँखा पर्खे परेली नझिम्काए कुरेर तिमीलाई हेर्न व्याकुल यी आँखा पर्खे परेली नझिम्काए कुरेर पहिराउ नति फुलका माला मनमन मनमै मनले बुझेर मनमन मनमै मनले बुझेर फेरि उनीलाई भेटे गोदोली साधना फेरि उनीलाई भेटे बिरमिरे साधना किन हो किन बजियो माया बुटुको माटो बुटुको मारामा बजेको माया साह्रै नै लाग्यो जाति बुटुको मारामा बजेको माया साह्रै नै लाग्यो जाति तिमी मेरी साथी अनि मितिनी पनि सबैभन्दा माथि उहाँहरू चाहिँ उहाँहरू है उहाँहरू साथीहरू मात्र होइन साथीहरू माथि है मितिनीहरू उहाँलाई बताइदिएर धन्यवाद दिनुभयो थ्याङ्क यू अब नरेश पौडेल म नयाँ मितिनीको श्रीमा नयाँ मितिनीको चाहिँ रश्मि हो उहाँलाई मेरो घरमा हर्दम स्वागत छ मेरो ढोका सधैँ खुला छ र म पनि स्वागत म पनि चाहन्छु कि उहाँ म उहाँको घरमा मलाई मजा हुँदैन म पनि त्यही चाहन्छु म पनि स्वागत छु होला भन्ने कुरा ल ए उसको ढोका खुला होस् जस्तो मैले हिजो राखेको थिएँ मेरो ढोका खुला यस मौकामा गीत गाउन चाहन्छु अनि गीत चाहिँ अलि मकली गीत छ म गाउनु पर्ने मकली गीत हो तर जात पनि बाहुन बाहुन बा होइन होइन तिमी कसरी बाहुन भन्थ्यो एक अन्न त के आउँछ भन्थ्यो बाहुन नै आउँछ होइन त्यसरी ल लागेको छैन पाकेमा तलब छैन असी तलब पाकेमा लेखेको छैन असी पाकेमा पाकेमा तलब पाकेमा लेखेको छैन असी आकाशको जुन हो कि बादलको फुल आकाशको जुन हो कि बादलको फुल माया थिला माया गरे कास्त गरे फुल माया दु आकाशको जुन हो कि बादलको फुल
आँख साथ चीन रोटी बाद रात फूल माल तीन बनाय करे कष्ट करे भूल माय भूल बीचे नुदाय बी सासू ले भांच ज्वारी बारी ले भांच जीव सासू ले भांच ज्वारी बारी ले भांच जीव काचरा बारात को कोली खाए की माय भूल माय भूल Guarile bhant jiu, sasule bhant guari, guarile bhant jiu, kachara barake ko, kone khaye ju, maya ju, manai ta baira ki, manai ta baira ki. मेरो यो युवक तर्फबाट स्वीकार्नु होला यो माइक्रोफोन दिइसक्नु भयो केही त भन्नु पऱ्यो होइन अब म सानो एउटा गीतैबाट सुरु गर्दैछु यो ट्याग पनि धेरै छैन है अब यो गीत म अलिकति मात्रै टुक्रा मात्र गाइदिन्छु किनकि अब समय नभएको कारणले हाम्रो कालो तिमीलाई सर्दैन भोगो हामीलाई घिन मान्नु पर्दैन हाम्रो कालो तिमीलाई सर्दैन लाउरे कालो पपको दुवाले लाउरे कालो प्रेमको दुवाले मत कालो छ हजुर ओढ्दैन भन्नाले कालो छ हजुर ओढ्दैन भन्नाले कालो छ हजुर ओढ्दैन भन्नाले खुसी चाहिँ किन हुनुहुन्छ भनेर उहाँले भन्नुभयो उहाँले भन्नुहुन्छ तर म भनिदिनु भयो प्राइभेट कुरा है किन खुसी हुनुहुन्छ है अब तपाईँको के सुन्छ है कसरी दिनुहुन्छ हो कलाकार बस्दैन कि कलाकार बस्दैन त्यो त्यो घोडा किनेर मात्रै बस्छ बिरामी घोडा मात्रै बस्छ कि ल नयाँ वर्ष 2075 सालको धेरै धेरै शुभकामना आइदिनुभएकोमा हाम्रो लागि दिनुभएकोबाट हामी सबै आएकोमा पनि त्यही धन्यवाद एउटा गीत गाइदिनु भन्नुभएको छ म कोसिस गर्छु थ्याङ्क यू बसेर गाउँछु जिन्दगी प्यारेको गीत इसे हर दिल को गाना पड़ेगा
Thank you.
समुद्री दिँदैन है जति गीत गाए पनि जति माया लाए पनि मुटुली दिँदैन आजको लागि रमाइलो गर्ने कार्यक्रम हुँदैन समयको पाबन्दी छ आज बिट मान्न चाहन्छु यो 2075 सालको नयाँ बिहानी नयाँमा सबैजना पाल्नुभयो है मुरी मुरी धन्यवाद र अर्को साल 2076 सालमा नम्बरी बाँचै कालले साथी है फेरि भेटौँ है यति भन्दै सबैलाई है साधुवा सबै आइदिनु भयो आई लभ यु अल थ्याङ्क यू सो मच थ्याङ्क यू